हाम्रो भ्लगै यस्तै हो, लन्दा भ्लग भनेको यति बन्छ भाइ लु। यो भनेको हाम्रो थमेल थमेल, फेरि हामी थमेलमै आयो है। जति सुके जहाँ सुके घुमे नि यो थमेलको चाहिँ नछोड्यौँ हामीले थमेललाई। अहिले यो के भन्छ बल दुबई भन्ने थाहा हो, बल दुबई त के भन्नु थमेल भन्दा नि हुन्छ अहिले। तर खासै मलाई बोल्न चाहिँ आउँदैन, तर नि बोल्दै हिँडिरहेको छु। खोइ त हाम्रो दाई, हाम्रो दाईले अब तिनवटा चस्मा लगाएर हिँड्छ एकछिनपछि हेर्नु। अब यहाँ मान्छेहरूले होला सोचेको मैले यहाँ आफ्नो भनेर, तर होइन कि त्यस्तो, म अरूको अनुहारलाई क्याप्चर गरेको क्या, आफ्नो अनुहार हेलाएको होइन नि। त्यही त आफ्नो अनुहार त के भन्नु यस्तै हो, कहाँ कहाँ होला कालो कालो पोथी बुझ्यो नि। ऊ मा मेरो गर्लफ्रेन्ड त भयो नि यही लगाएर नचाउने आएको बुम या सेल्फी है यो त यो नि तडपिएसी है ना सान भन्यो आन मान सान। अरू अब के भन्छ आउँदैन लुजा। हाम्रो नि जोडी भएको यतालेमा आजको टक्क नाउ साउ हेल्दै बस्थ्यो हामी नि। हाम्रो अब हाम्रो लन्दा भ्लग्समा सबजना लन्दैहरू आउँछ हेर्नु। ए के बोला त्यस्तो, यो भएन है अहिले एकदम अँध्यालो भयो। म अर्को भ्लग बनाउँछु ल अब एकछिनमा।